दशैंको 8औं दिन आज महाअष्टमी पर्व मनाइँदै शक्तिपीठमा दिनभरि भक्तजनको घुइँचो। कांग्रेसले आसन्न प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि उम्मेद्वारको मापदण्ड बनायो। स्थानीय तह निर्वाचनमा कुनै पनि पदमा उम्मेद्वार भएकाले टिकट नपाउने। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि बुझाइएको समानुपातिक बन्द सूचीबाट 29 जनाको नाम फिर्ता। आगामी चुनावमा प्रतिस्पर्धा नगर्ने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको घोषणा। रूसले कब्जा गरेको पूर्वी क्षेत्रको प्रमुख शहर रूसी सेनाबाट मुक्त गरेको युक्रेनको दावी। र दशैं लगतै राष्ट्रिय खेलकुद हुने भएपछि खेलाड़ीहरूले मन खोलेर चाड मनाउन पाएनन्। सांस्कृतिक पर्व कि व्यावसायिक पर्व मनाउने भन्ने दुविधा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म सन्तोष। समाचार अब विस्तारमा। महाअष्टमी पर्व शक्ति स्वरूपा महाकालीको पूजा गरी मनाइएको छ। विशेष गरी आज शक्ति स्वरूपा महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा गरी कालरात्रि गर्ने समेत प्रचलन छ। आज दशैंघर, कोत लगायतका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा सप्तशती र देवी स्तोत्र पाठ गर्ने चलन छ। पशु बलि नचलाउनेहरूले भने आज पूजा कोठामा काँक्रो, घिनौला, कुविन्डो, मुला र नरिवल आदि बलि चढ़ाई पूजा आजा गर्ने गर्दछन्। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोकाको दशैंघरमा बोका र राँगाको बलिसहित कालरात्रि पूजा गर्ने गरिन्छ। काठमाडौँ उपत्यकाभित्रका शक्तिपीठहरू भद्रकाली, नक्साल भगवती, शोभा भगवती, इन्द्रायणी, रक्तकाली, वज्र योगिनी, संकटा, वज्र बाराही, दक्षिणकाली लगायत मन्दिरहरूमा बिहानीदेखि दर्शनार्थीको घुइँचो लागेको थियो। यसैगरी उपत्यका बाहिर गोर्खाको मनोकामना, सप्तरीको छिन्नमस्ता भगवती, काभ्रेपलाञ्चोकको चण्डेश्वरी, नाला भगवती र पलाञ्चोक भगवती, दोलखाको कालिञ्चोक भगवती लगायतका शक्तिपीठहरूमा पनि बलिसहित पूजा आराधना गर्ने भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। बडा दशैंको रौनकले गाउँ शहर छप्पकै छ। रोजगारी र पढ़ाईका लागि घर छाडेर अन्यत्र पुगेकाहरू पनि दशैंका लागि थलो फर्किएका छन्। तर यसपटकको दशैं लगतै राष्ट्रिय खेलकुद हुन लागेकाले नेपाली खेलाड़ीहरू भने मन खोलेर रमाउने स्थितिमा छैनन्। त्यसैले खेलाड़ीहरू सांस्कृतिक पर्व कि व्यावसायिक पर्व मनाउने भन्ने दुविधामा छन्। एकातिर वर्ष दिनको चाड बडा दशैं, अर्कोतर्फ 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता। यति बेला नेपाली खेलाड़ीहरू दुई डुंगामा सवार भएर पनि गन्तव्यमा पुग्नुपर्ने बाध्यतामा छन्। राष्ट्रिय प्रतियोगिताको तयारीका कारण थुप्रै खेलाड़ीले सपरिवार दशैं मनाउन पाउने स्थिति छैन। खेलप्रति लिप्त भएका खेलाड़ीलाई दशैं तिहार जुनसुकै चाडले फरक नपार्ने बताउँछन् 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगितामा करातेबाट स्वर्ण पदक विजेता विप्लव श्रेष्ठ। खेलप्रति डेडिकेटेड भएको मान्छेलाई दशैं तिहारले यसो खासै के फरक पार्दैन। अब दशैं तिहार भन्नेमा खानेकुरै मात्र खाएर बस्नु भन्ने होइन। आफूले रेगुलर खाएको चिजलाई मेन्टेन गरेर एउटा टाइम आफूले फिट राख्नलाई राम्ररी वर्कआउट गरे भने चाहिँ दशैं तिहारले पनि त्यसै केही ठुलो फरक पार्ने होइन। जुन रेगुलर पेसमा गरिरहेको वर्कआउट छ त्यो चाहिँ गरिरहनु पर्यो भन्ने चाहिँ एउटा कन्टिन्युटी हुनुपर्छ। घरेलु खेलकुदको कुम्भ मेला 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता दशैं लगत्तै शुरू हुने भएकाले खेलाड़ीहरू तयारीमा व्यस्त छन्। विदेशी भूमिमा चाडबाडका बेला प्रतियोगिताहरू आयोजना हुँदा फरक नपर्ने तर स्वदेशमै हुँदा घर परिवारसँग टाढिनुको पीड़ा राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान रुबिना छेत्री यसरी सुनाउँछिन्। पानी नै भइसक्यो किनभने हाम्रो त अलमोस्ट जहिले पनि यसरी चाडपर्वमै पर्छ, वास्तै लाग्नु छोडिसक्यो। हामीलाई चाहिँ अब नेपालमै भएको भएर चाहिँ अलिकति खल्लो चाहिँ लाग्छ। अरू बेला चाहिँ बाहिर जानु पर्थ्यो होइन, बाहिर देशमा हुन्थ्यो। अब बाहिर देशमा अब ठिकै छ नि त, अब गेम पऱ्यो खेल्न पाइँदैन भनेर चाहिँ त्यो वास्ता हुँदैन रहेछ। तर अब नेपालमै भएर पनि नेपालको इभेन्टले गर्दाखेरि अलिक खल्लो चाहिँ लाग्दो रहेछ। घर जान नपाउँदा त कसलाई चाहिँ राम्रो लाग्छ होला र यहीँ बस्दाखेरि अब काठमाडौँमा छु, काठमाडौँमा घर बस्दाखेरि अब दुःखै लाग्छ। दुःख चाहिँ दशैं तिहार भन्दा पनि जीवनमा पहिलो पटक राष्ट्रिय प्रतियोगितामा भाग लिन लागेकाले आफू एकदमै उत्साहित रहेको बताउँछन् राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विक्रम लामा। विगत लामो समयदेखि नै हामी चाहिँ दशैंको मुखमा नै प्राय गेमहरू टुर्नामेन्टहरू खेल्ने गर्छौँ। अनि त्यसैले यो मेरो लागि नौलो अनुभव थियो होइन। तर नौलो अनुभव के चाहिँ रह्यो भने राष्ट्रिय खेलकुद चाहिँ म पहिलोचोटि खेल्दैछु जीवनमा। त्यो कुरा चाहिँ मेरो लागि अब हामी धेरै खेलाड़ीहरूको लागि नौलो अनुभव रहनेछ भनौँ न। अधिकांश खेलाड़ीहरू दशैंको समयमा खेलमै व्यस्त हुन्थ्यो। यो चाहिँ तपाईँको इन्टरनेसनल गेमहरू प्राय यही बेलामा हुने गर्दथ्यो होइन। खेलकुदकै भाषामा भन्नुपर्दा अहिले खेलाड़ीहरू ग्रुप
अफ डेथमा छन्। यो वर्ष दशैं खल्लो तरिकाले मनाए पनि राष्ट्रिय प्रतियोगिताकै लागि भनेर वर्षौंदेखि गरेको मेहनत खेर नफाल्ने बताउँछिन् 12औं र 13औं दक्षिण एसियाली खेलकुद साक्की स्वर्ण पदक विजेता निमा घरती मगर। दशैं चाहिँ खल्लो नै हुने भएन, अरू त त्यो हाम्रो ट्रेनिङ पनि भइरहेछ। अहिले दशैं टाइम पनि ट्रेनिङ भइरहेछ। हाम्रो 9को लागि प्रिपरेसन यति वर्ष हामीले यति मेहनत गरेको छौँ। दशैं पछि नै हाम्रो 9 गेम छ होइन, त्यो हाम्रो मेहनत त खेर फाल्नु भएन नि। सो हामीले चाहिँ ट्रेनिङमै फोकस भइरहेछ। कतिपछि यो नेसनल गेम भइरहेछ, अब यो टाइममा हाम्रो आफ्नो पर्फर्मेन्स देखाउने टाइम हो। हुन त हाम्रो ठुलो चाड हो दशैं पनि, तर पनि अब यत्रो वर्ष मेहनत गरेछ यही अब नेसनल गेममा राम्रो पर्फर्मेन्स दिनको लागि भनेर। अब दशैं चाहिँ खल्लो नै हुने भयो। पहिला जस्तो अब इन्जोयमेन्ट जस्तो त हुँदैन होइन। राष्ट्रिय खेलकुद परिषद राखेपले प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको र अब खेलाड़ीहरू आएर खेल्ने काम मात्रै बाँकी रहेको जनाएको छ। जसरी खेलाड़ीहरू प्रतियोगिताको तयारीमा जुटेका छन् त्यसरी नै राखेप पनि लागि परेको बताउँछन् सदस्य सचिव टंकलाल घिसिङ। तयारीको सबै चरणहरू अन्तिम चरणमा पुगिसकेको छ। समयका हिसाबले हामीलाई त्यस्तो समस्या पर्दैन भन्ने कुरा नै हाम्रो बुझाइ छ र त्यही अनुसार हाम्रो तयारी भइराखेको। 9 राष्ट्रिय खेलकुद सचिवालयसँग सम्बन्धित र खास उपसमितिसँग सम्बन्धित कर्मचारी साथीहरू बिदाको बेलामा पनि काम गर्नुपर्ने परिस्थिति बनेको छ र काम गरिराखेको छ। दशैं एउटा चाड हो भने खेलकुद कर्मीका लागि फेरि राष्ट्रिय खेलकुद अर्को ठूलो चाड हो। उदयमान खेलाड़ीहरूका लागि राष्ट्रिय प्रतियोगिता आफ्नो कला प्रदर्शन गर्ने उपयुक्त माध्यम हो। यहाँ 100% योगदान दिन नसके उनीहरूले देखेको सपनामा कुठाराघात हुनेछ। यस्तोमा प्रतिभा बीच प्रतिभाको प्रतिस्पर्धा हुने खेलमा खेलाड़ीहरूले आफूलाई सर्वोत्कृष्ट साबित गर्नुपर्नेछ, जुन उनीहरूका लागि सगरमाथा आरोहण गर्नुभन्दा कम चुनौतीपूर्ण हुने छैन। यस्तोमा खुशीसँग चाडबाड मनाउन र उत्कृष्टताको कसौटीमा खरो उत्रिने कुरालाई खेलाड़ीहरूले आत्मसात गर्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। टिकट वितरणमा पार्टीभित्र आन्तरिक किचलो बेहोरेको कांग्रेसले आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वारको मापदण्ड तयार गरेको छ। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको आज बसेको बैठकले उम्मेद्वारको मापदण्ड तयार गरेको हो, जसमा हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा कुनै पनि पदमा उम्मेद्वार भएको व्यक्तिलाई प्रतिनिधि सभा र प्रदेशसभाको उम्मेद्वार नबनाउने उल्लेख गरिएको छ। त्यसबाहेक उम्मेद्वार चयन गर्दा पार्टीको विभिन्न तहबाट विधान बमोजिम उम्मेद्वारको लागि भएको सिफारिश, व्यक्तिगत योग्यता, नैतिकता, कार्यक्षमता, लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदान, सामाजिक भूमिका, पार्टीको विभिन्न तह र क्षेत्रमा गरेको योगदान, लोकप्रियता एवं आगामी दिनको सम्भावना समेतलाई आधार बनाइनेछ भन्ने निर्णय गरेको हो। मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी गरिएको विज्ञप्तिमा समानुपातिक तर्फका केही नामहरू हेरफेर गरिएको समेत उल्लेख गरिएको छ। विज्ञप्तिमा स्थानीय निर्वाचन क्रममा अनुशासन उल्लंघन गरेका र कार्यवाहीको प्रक्रियामा रहेकालाई पनि सक्रिय हुन आग्रह गरिएको छ। यसअघि कांग्रेसले सभापति शेरबहादुर देउवालाई उम्मेद्वार छान्ने अधिकार दिएको थियो। केन्द्रीय कार्य सम्पादन समितिको अर्को बैठक आगामी असोज 20 गते बिहान 9 बजे बस्ने विज्ञप्तिमा उल्लेख छ। आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूचीबाट 29 जनाले आफ्नो नाम फिर्ता लिएका छन्। निर्वाचन आयोगले संशोधित बन्द सूचीबाट नाम फिर्ता गर्न आज मध्याह 12 बजेसम्मको समय सीमा तोकेको थियो, जस अन्तर्गत प्रतिनिधि सभाको समानुपातिक तर्फबाट 9 जना र प्रदेशसभाबाट समानुपातिक तर्फका 20 जनाको नाम फिर्ता भएको छ। प्रदेशसभातर्फ प्रदेश नम्बर 1 मा 6, मध्य प्रदेशमा 2, बागमती प्रदेशमा 10, गण्डकी प्रदेशमा 1 र लुम्बिनी प्रदेशमा 1 जनाको नाम फिर्ता भएको समानुपातिक तर्फका प्रवक्ता गुरूप्रसाद वाग्लेले बताउनुभयो। उहाँका अनुसार सत्तारूढ़ दल कांग्रेसले प्रतिनिधि सभातर्फ 4, प्रदेशसभातर्फ 5 को नाम फिर्ता लिएको छ भने जनता समाजवादी पार्टी जसपाले प्रतिनिधि सभातर्फ 3 र प्रदेशसभातर्फ 2 जनाको नाम फिर्ता लिएको छ। त्यस्तै माओवादी केन्द्रले प्रतिनिधि सभातर्फ 1 र प्रदेशसभातर्फ 1 जनाको नाम फिर्ता लिएको प्रवक्ता वाग्लेले बताउनुभयो। एकीकृत समाजवादी पार्टीले प्रतिनिधि सभातर्फ 1 र प्रदेशसभातर्फ 3 जनाको नाम फिर्ता लिएको छ। नागरिक उन्मुक्ति पार्टीले प्रदेश नम्बर 1 मा 1 जना र पुनर्जागरण पार्टीले बागमती प्रदेशमा 5 जना र राष्ट्रिय नागरिक पार्टीले बागमती प्रदेशमा 3 जनाको नाम फिर्ता लिएको छ। नाम फिर्ता भएको सूचीमा भोलि र पर्सिसम्ममा अर्को नाम राख्न सकिने आयोगले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आगामी प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा नगर्ने घोषणा गर्नुभएको छ। भट्टराईले आज फेसबुक मार्फत आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने जानकारी गराउनु भएको हो। भट्टराईले भन्नुभयो, चुनाव नलड्नु भनेको राजनीति छोड्नु होइन। कतिपय मानिसहरूले जानेर नजानेर त्यस्तो सोच्न भन्न सक्छन्। सत्तादेखि सत्ता र चुनावदेखि चुनावसम्मको राजनीति गर्नेहरूले त्यसो भन्नु अन्यथा होइन, तर सही र असल राजनीति भनेको समाजको अग्रगामी रूपान्तरण र जनता समाजको सेवा गर्ने साधन हो। उहाँले चुनाव नलडे पनि पार्टीको काम र जनसेवामा निरन्तर खटिरहने प्रतिबद्धता पनि जनाउनु भएको छ। भट्टराई 2064 र 2070 सालको संविधान सभा तथा 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा गोर्खाबाट विजयी हुनुभएको हो। सीट बाँडफाँडलाई अन्तिम टुङ्गो लगाउन बसेको सत्ता गठबन्धनको बैठक आज पनि निष्कर्षविहीन बनेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकमा सहमति हुन सकेन। बैठक भोलि बिहान 8 बजे पुनः बस्ने एक नेताले बताएका छन्। सीट बाँडफाँडमा सहमति भए आजै संयुक्त हस्ताक्षर गर्ने तयारी थियो। कोजागत पूर्णिमाको दिन अर्थात असोज 23 गते प्रत्यक्षतर्फको मनोनयन दर्ताको तालिका रहेकाले गठबन्धनका शीर्ष नेताहरूलाई सहमतिका लागि थप दबाव बढ़ेको छ। गठबन्धनमा मध्य प्रदेशमा सहमति जुट्न सकिरहेको छैन। प्रतिनिधि सभाका लागि अधिकांश निर्वाचन क्षेत्रमा सहमति भए पनि मध्य प्रदेशमा कांग्रेस र जसपाले बढ़ी सीट दावी गरेपछि समस्या भएको हो। कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले परिवर्तन र संविधान जगाउने एजेण्डा लिएर आगामी चुनावमा जाने बताउनु भएको छ। दशैंको अवसरमा शुभकामना सन्देश दिँदै वरिष्ठ नेता पौडेलले संविधान रक्षा गर्दै विकास र उन्नतिको अठोट लिएर चुनावी मैदानमा होमिने प्रतिबद्धता जनाउनु भएको हो। पौडेलले देशलाई उल्टो बाटोमा लैजाने प्रवृत्तिलाई निरुत्साहित गर्न जरूरी रहेको बताउनुभयो। नेपाललाई सुशासन दिएर नेपालको उन्नति गर्ने सामर्थ्य प्रदर्शन गरेर देशलाई उल्टो बाटोतिर लाने प्रवृत्तिलाई निरुत्साहित गर्ने सामर्थ्य हामीमा आवश्यक परेको छ। उहाँले मुलुकलाई स्पष्ट दिशा दिने लक्ष्य सहित 5 दलको गठबन्धन भएको बताउनु भएको छ। दशैं लगायत चाडपर्वमा चोरी र लुटपाट लगायतका आपराधिक घटना हुन सक्ने भन्दै नेपाल प्रहरीले काठमाडौँ उपत्यकामा बलियो सुरक्षा व्यवस्था मिलाएको बताएको छ। घर वा भाडा लिएर बसेकाहरू काठमाडौँबाट बाहिरिएकाले आपराधिक घटना हुन सक्ने आशंकामा प्रहरीले सुरक्षा प्रबन्ध मिलाएको हो। यसै सन्दर्भमा हामीले उपत्यकामा सुरक्षा व्यवस्था कसरी मिलाइएको छ भने काठमाडौँ उपत्यकाका प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक सीताराम रिजाललाई सोधेका छौं। हाम्रो चाडपर्वहरू सुरु भइसकेका छन्। दशैं पछाडि तिहार आउँछ, छठ पनि आउँछ। यो तीनवटा चाडहरूलाई चाहिँ मध्यनजर गरेर हाम्रो सुरक्षा योजना बनाएर व्यवस्थित तरिकाले प्रहरीहरू परिचालन गरेका छौँ। यो हाम्रो सुरक्षा योजना अन्तर्गत 7500 प्लसको संख्यामा हामीले सादा पोसाक, ट्राफिक प्रहरी र जनपद प्रहरीहरू परिचालन गरेका। विशेष त हाम्रो यो सुरक्षा योजना बमोजिम अब यो चाडपर्व भनेपछि त्यसै पनि अलिकति आर्थिक गतिविधिहरू पनि बढ्ने भएको हुनाले हामीले आर्थिक गतिविधि हुने बैंक तथा वित्तीय संस्थाहरू र विभिन्न शपिङ सेन्टरहरूमा पनि प्रहरीहरू चाहिँ युनिफर्म प्रहरी र सादा प्रहरीहरू हामीले परिचालन गरेका छौँ। यहाँ काठमाडौँबाट बाहिर अब विशेष त हाम्रो चाडपर्वमा काठमाडौँबाट बाहिरतिर दशैं चाडपर्व मान्न धेरैजना व्यक्तिहरू जाने हुनाले कुनै पनि किसिमको यात्रुहरूलाई चाहिँ झन्झट नहोस्, दुविधा नहोस् अथवा अलमल नहोस् भनेर हामीले चाहिँ 28 वटा चाहिँ हेल्प डेस्कहरू स्थापना गरेका छौँ। हामी सचेत छौँ, त्यही अनुसारले चाहिँ हामीले प्रहरीहरू परिचालित गरिरहेका छौँ। विशेष गरी चाडपर्वको समयमा चाहिँ यात्रुहरू ठगिने समाचारहरू पनि आइरहेका छन्। यसलाई नियन्त्रण गर्न चाहिँ तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ? अहिले चाडपर्वमा कुनै पनि यात्रुहरू नठगिउन् अथवा कुनै पनि बिचौलियाले म सस्तोमा टिकट काटिदिन्छु अथवा म टिकट उपलब्ध गराइदिन्छु भनेर चाहिँ कुनै पनि यात्रुहरूलाई नठगुन् अथवा बढी भाडा नलिउन् भन्नका लागि चाहिँ हामीले हाम्रो ट्राफिक प्रहरी कार्यालयले चाहिँ अहिले अपरेसन चलाइरहेको छ। त्यस्तोहरूमा चाहिँ हामीले सूचना प्राप्त हुने बित्तिकै हाम्रो अनुगमन पनि हुन्छ। हामीले सूचना पायौँ कुनै पनि यात्रु महानुभावहरूले चाहिँ म यसरी ठगिएँ भनेको अवस्थामा तुरन्तै पुलिसले त्यसलाई चाहिँ रेस्पोन्स गरेर जो जे गर्नुपर्ने आवश्यक कारबाहीहरू अन द स्पट गरिरहेको अवस्था छ। विशेष गरी चाडपर्वको समयमा काठमाडौँ उपत्यकाबाट वर्षेनी लाखौं संख्यामा मानिसहरू बाहिरिने गर्दछन्। छोडेर गएको घर तथा कोठाहरूको संरक्षण र रेखदेख चाहिँ कसरी गर्न सकिएला? सम्भवतः सुरक्षा भन्ने दायित्व भनेको पहिला इन्डिभिजुअल व्यक्ति विशेषको आफ्नो पनि आफ्नै हो।
काठमाडौँबाट बाहिरतिर दसैँ मान्न गइरहँदाखेरि घरमा चाहिँ ताला चाबीको भर मात्रै रहने हुन्छ। त्यसले गर्दाखेरि आफ्नो छर छिमेकीहरूलाई म यति दिन यहाँ जाँदैछु, यसो मेरो घरको पनि रेखदेख गरिदिनु होला भनेर चाहिँ भनिदिने, जानकारी दिइदिने आफ्नो छिमेकीहरूलाई। टेलिफोन एक्सचेन्ज त कतिपय छिमेकीहरूमा हुन्छ नि, नभएको अवस्थामा पनि टेलिफोन एक्सचेन्ज गर्ने, आफ्नो नम्बर उहाँहरूलाई दिने, उहाँहरूको नम्बर आफूले लाने र घर गइसकेपछि अथवा यहाँबाट काठमाडौँभन्दा बाहिर गइसकेपछि पनि टाइममा फोन गरेर चाहिँ मेरो घरको अवस्था के छ भनेर सोधिदिनु भयो भने चाहिँ पक्कै पनि घर एक्लो भएको अवस्थामा कुनै पनि किसिमका चाहिँ भनौँ न चोरी लगायतका घटनाहरूबाट हामी बच्न सक्ने अवस्था रहन्छ। जस्तो कि आफ्नो घर छोडेर काठमाडौँ बाहिर गइरहँदाखेरि चाहिँ नजिकको प्रहरी, किनभने हामी कहाँमा प्रहरी सञ्जाल भनेको चाहिँ काठमाडौँ उपत्यकामा हामीले ठाउँ व्यवस्था गरेका छौँ, हाम्रा कार्यालयहरू ठाउँ छन्। नजिकको प्रहरी कार्यालयमा गएर चाहिँ म यति दिन चाहिँ दसैँको लागि घर जाँदैछु, मेरो घर फलान ठाउँमा छ, यसो तपाईँहरूको गस्ती 24 घण्टा भइरहेको हुन्छ, मेरो घरलाई पनि हेरिदिनु होला, मैले यहाँहरूको जिम्मामा घर छोडेर जाँदैछु भनेर चाहिँ भनिदिने। आफ्नो नम्बर नजिकको प्रहरी कार्यालयलाई दिइदिने, नजिकको प्रहरी कार्यालयको नम्बर आफूले लिएर जाने र यहाँबाट घर पुगिसकेपछि छिमेकीलाई गरे जस्तै प्रहरीहरूलाई पनि के छ मेरो घरको अवस्था यसो हेरिदिनु होला भनेपछि त्यसले प्रहरी र व्यक्ति विशेषमा पनि एउटा भातृत्वको विकास पनि गराउँछ भने सम्भावित जोखिमबाट पनि हामी चाहिँ बच्न सक्छौँ। मनासलु हिम पहिरोमा परि बेपत्ता भएका ताप्लेजुङका दावा छिरिङ शेर्पाको शव फेला परेको छ। हिजो दिउँसो करिब 3:30 बजे पहिलो र दोस्रो आधार शिविरको बीचमा पहिरो खसेपछि उनी बेपत्ता भएका थिए। गत सोमबार गएको हिम पहिरोमा पुरिएर गाइड अनुप राईको मृत्यु भएको थियो भने 10 जनाको सकुशल उद्धार गरिएको थियो। सुगौली सन्धिपछि नागरिक गढीबाट इलामको माइस्थानमा सारेको ऐतिहासिक युद्धकालीन तोप इलाममा पुनर्स्थापना गरिएको छ। सुगौली सन्धिपछि दार्जीलिङको नागरिक भन्ने स्थानबाट करफोक हुँदै तोप इलाम ल्याइएको थियो। द्वन्द्वकालमा इलामबाट निशान र तोप अन्यत्रै लगिएपछि इलामका बासिन्दाहरूले फिर्ताको माग गर्दै आएका थिए। इलाम सहकर्मी विप्लव भट्टराईको एक रिपोर्ट। दशैंको अवसरमा मुलुकभरका शक्तिपीठमा धूमधाम धार्मिक अनुष्ठान चलिरहेको छ। यही सन्दर्भमा इलाममा भने दशैंको रौनकसँगै फूलपातीको अवसर थप उत्सवमय बन्यो। ऐतिहासिक धार्मिक र पर्यटकीय महत्वको निशान र तोप इलाममा स्थापित भएसँगै स्थानीयले विभिन्न झाँकीसहित बजार परिक्रमा गर्दै खुशी साटे। यो पटक 2वटा युद्धकालीन तोप ल्याएर माइस्थान मन्दिर परिसरमा राखिएको हो। 185 वर्ष अघिको निशान र तोपको ऐतिहासिक महत्व छ। इतिहासको रूपमा रहेको निशान र तोपको पुनर्स्थापनाले इलामको पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। एकीकरणका क्रममा नेपालको पूर्वी सीमाको इतिहास जान्न चाहनेहरूका लागि यो गतिलो अवसर बनेको खोजकर्ता युद्ध वैद्य बताउनुहुन्छ। पूर्वमा टिस्टा नदीसम्म नेपालको सिमाना पुगेको गर्भिलो इतिहास निशान र तोपले उजागर गर्ने वैद्यको भनाइ छ। यसले चाहिँ नेपालको इतिहासमा पूर्वको यो जुन प्रयास हो र यो इलामलाई चाहिँ त्यो इतिहासलाई जीवित बनाउन आजको उसले चाहिँ बडो महत्वपूर्ण गर्छ। र यसलाई चाहिँ हामीले अब विभिन्न क्षेत्रमा पुञ्जीकृत गर्नु पर्यो। यसलाई चाहिँ हाम्रो विकासमा यो उपलब्धिलाई हामीले उपयोग गर्न जान्यौँ भने चाहिँ यो साह्रै ठुलो उपलब्धि हुन्छ। 17औं शताब्दीमा कन्काई माई पूर्वको भाग सिक्किमले हडपेको अवस्थामा पृथ्वीनारायण शाहले टिस्टासम्मको भूभाग फिर्ता ल्याएर एकीकरण अभियान चलाएको इतिहास छ। यही समयमा प्रयोग भएको निशान र तोप इलाममा स्थापित भएको हो। 2059 वैशाख 26 गते निशान र तोप अन्यत्र लगिएको थियो। 2074 असार 23 गते निशान फिर्ता भएको थियो। इलामवासीको चाहना र संस्कृति संरक्षणमा नेपाली सेनाको योजना अनुसार पुनर्स्थापना गरिएको इलाम स्थित रण शार्दुल गणका प्रमुख सुनिल सुवेदीले बताउनुभयो। इतिहासको संरक्षण अनि प्रवर्धन गर्ने, त्यस्तै संस्कृति परम्परा उजागर गर्ने नेपाली सेनाको प्राथमिकताको विषय नै हो। त्यस्तै नागरिक सैनिक सम्बन्धलाई सुदृढ बनाउने पनि नेपाली सेनाको अर्को प्राथमिकताको विषय हो। इलामवासीहरूको चाहना छ, इच्छा प्रकट भएको थियो। हाम्रो निशान पुनर्स्थापना भयो, त्यो पनि पुनर्स्थापना गर्नु पर्यो भनेर। र त्यस लगतै प्रधान सेनापतिबाट हामीलाई स्पष्ट निर्देशन भयो, यो तोप यहाँबाट लगेको तोप कहाँ छ पत्ता लगाएर खोजेर ल्याएर पुनर्स्थापना दिनलाई स्पष्ट निर्देशन भइसके पछाडि हामीले खोजी गऱ्यौँ। नेपाली सेनाको थियो
त्यसलाई ल्याएर प्रस्तावना गर्न सम्भव भयो। विक्रम सम्वत 1872 को सुगौली सन्धिपछि भारतको नागरिक गढीबाट नेपाली सेनाले निशान र तोपसँगै सैनिक टुकुडी प्रथम पटक सूर्योदय नगरपालिका स्थित पूर्णे डाँडा सारिएको थियो। सैनिक बस्ने गढी त्यसपछि माई जोगमाईको नामसालिङ हुँदै इलाम नगरपालिकाको माईस्थानमा स्थापना भएको थियो। त्यसबेला यहाँ मन्दिर थिएन। सेनाले विक्रम सम्वत 1880 मा यहाँ मन्दिर निर्माण गरेको इतिहास छ। सेनाले आफ्नो पल्टन गणको सरुवासँगै निशान लैजाने गरिए पनि इलाममा त्यसपछि फेरिएका गणहरूले श्रीनाथको निशान र तोप लगेका थिएनन्। नेपालको सिमाना पूर्वमा टिस्टासम्म पुगेको प्रमाणको रूपमा रहेको निशान र तोप फर्काउन नेपाली सेनासँगै इलाम नगरपालिका र इलामवासीले अगुवाई गरेका हुन्। पुरातात्विक हिसाबले महत्वपूर्ण रहेको माईस्थान क्षेत्रमा निशानसँगै तोप स्थापनाले इलामको सांस्कृतिक महत्व बढाएको इलाम नगरपालिकाका प्रमुख केदार थापा बताउनुहुन्छ। मुलुकको जिउँदो इतिहासको रूपमा रहेको निशान र तोपको पुनर्स्थापनाले इलामको पर्यटकीय सम्पदा थपिएको मात्र छैन, एकीकरण अभियानमा फैलिएको नेपाल सुगौली सन्धिका कारण कसरी खुम्चियो भन्ने सबुत प्रमाणको साक्षी पनि भएको छ। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई, इलाम। कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो। सर्लाही डायरीबाट ओम प्रकाश ठाकुरको नमस्कार। दशैंको रौनकसँगै सर्लाहीको ग्रामीण तथा बजार क्षेत्रमा चहल पहल बढेको छ। जिल्लाको दक्षिणी क्षेत्रका स्थानीयले माता दुर्गाको पण्डाल बनाएर धुमधामका साथ पूजा आजा गरिरहेका छन् भने उत्तरी क्षेत्रमा विभिन्न कार्यक्रम गरी रमाइलोका साथ बडा दशैं मनाइरहेका छन्। यसपटक चुनावको माहौलले पनि गाउँ बस्तीमा चहल पहल बढ्दो छ। गाउँ गाउँमा राजनैतिक दलका नेता तथा कार्यकर्ताहरू मतदाता भेटघाटलाई तीव्रता दिएका छन्। विगतका दशैंमा सदरमुकाम तथा बजार क्षेत्रमा केन्द्रित राजनैतिक दलका नेता कार्यकर्ताहरू प्रदेश र को चुनाव हुन लागेकाले गाउँ केन्द्रित भइरहेका हुन्। उनीहरू मतदाता लोभ्याउने प्रयासमा लागेका छन्। सर्लाहीका दुई पालिकाले बजेट ल्याउन नसक्दा प्रशासनिकदेखि विकास निर्माणका काम रोकिएका छन्। बजेट नआएकै कारण यसपटक वृद्ध वृद्धा सामाजिक सुरक्षा भत्ताबाट वञ्चित भएका छन् भने कर्मचारीले पनि तलब पाउन नसकेको गुनासो गरेका छन्। जिल्लाको हरिपूर्वा नगरपालिका र विष्णु गाउँपालिकाले बजेट ल्याउन नसकेका हुन्। जनप्रतिनिधि बीच विवाद हुँदा बजेट ल्याउन बहुमत पुग्न नसकेको पालिका प्रमुखहरूको भनाइ छ। विद्यार्थी संख्या अत्यन्त न्यून रहेको लालबन्दी नगरपालिका 13 नारायण डाँडा स्थित प्राथमिक विद्यालयले सम्पूर्ण विद्यार्थीलाई एउटै कोठामा राखेर पठन पाठन गराउँदै आएको छ। विद्यालयमा बाल विकासदेखि कक्षा 5 सम्म जम्मा 57 जना विद्यार्थी भर्ना भए पनि 20 देखि 25 विद्यार्थी मात्र आउने गरेका छन्। विद्यार्थी संख्या कम भएका कारण प्रधानाध्यापक इन्द्र बहादुर विश्वकर्माको मात्र दरबन्दी छ। विद्यालयमा बाल विकास र निजी स्रोत गरी 3 जना शिक्षक छन्। विद्यार्थी कम भएका कारण सबै कक्षाका विद्यार्थीलाई एउटै कोठामा राखेर पढाउँदै आएको प्रधानाध्यापक विश्वकर्माले जानकारी दिनुभयो। जिल्लाको दक्षिणी क्षेत्रमा पर्ने बलरा नगरपालिकाका अधिकांश स्वास्थ्य संस्था अस्तव्यस्त छन्। ती स्वास्थ्य संस्थाहरूमा भवन, कर्मचारी र औषधिको मार खेपिरहेका छन्, जसले नागरिक स्वास्थ्य संस्थाबाट सहज तरिकाले उपचार सेवा पाउन सकिरहेका छैनन्। कतिपय स्वास्थ्य चौकीको भवन काम लाग्ने अवस्थाका छैनन्। बर्खाको बेला कोठा चुहिँदा त्यहाँ कार्यरत कर्मचारी छाता ओढेर सेवा दिने गरेका छन्। पानी चुहिएकै कारण स्टोरमा राखिएको औषधि बिग्रने गरेका छन्। भवनको अभाव खेपिरहेका यी स्वास्थ्य चौकीहरूमा पर्याप्त मात्रामा औषधि पनि छैन। अवस्था सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु, नमस्कार। सर्लाही डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। आगामी 2023 देखि एक दशकलाई भिजिट नेपाल दशकका रूपमा मनाउने पर्यटन मन्त्री जीवनराम श्रेष्ठले बताउनु भएको छ। मुलुकको अर्थतन्त्रको मेरुदण्ड नै पर्यटन क्षेत्र रहेकाले यसको विकास सरकारको उच्च प्राथमिकतामा रहेको मन्त्री श्रेष्ठको भनाइ छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाको सम्मेलनमा सहभागी हुन क्यानाडा भ्रमणमा रहनुभएका मन्त्री श्रेष्ठले नेपाली समुदायले आयोजना गरेको कार्यक्रममा बोल्दै मुलुकका लागि आगामी दशक निकै महत्वपूर्ण रहेको बताउनुभयो। विदेशमा रहेका हरेक नेपालीले एकजना मात्रै विदेशीलाई नेपाल भ्रमणमा पठाउन सके निकै ठूलो योगदान पुग्ने श्रेष्ठको भनाइ थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूसले कब्जा गरेका 4 युक्रेनी क्षेत्रमध्ये पूर्वी क्षेत्रमा रहेको एक प्रमुख शहर लिमानलाई रूसी सेनाबाट मुक्त गरिएको दावी गर्नुभएको छ। अमेरिका र युरोपेली युनियनको विरोधका बीच रूसले युक्रेनी भूभाग जनमत संग्रह मार्फत कब्जा लिएको केही दिनपछि मुख्य शहर फिर्ता लिन सफल भएको युक्रेनले दावी गरेको हो। मस्कोले सैनिक गतिविधि बढ़ाइरहेका बेला शहर फिर्ता लिनुलाई युक्रेनले आफ्नो सेनाको प्रमुख सफलताको रूपमा अर्थ्याएको छ। फिर्ता गरिएको भूमिको रक्षा जुनसुकै मूल्यमा गर्ने युक्रेनको दावी छ। अमेरिकाको कारण आफ्नो मुलुकमा हिंसा भट्किएको इरानले आरोप लगाएको छ।
प्रहरी नियन्त्रणमा रहेकी एक इरानी कुर्दिश महिला सामा अमिनीको 2 साता अघि हत्या भएको विरोधमा जारी प्रदर्शन हिंसात्मक बन्दै गएको छ। सोही क्रममा इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीले अमेरिका लगायत देशको कारण आफ्नो मुलुकमा समस्या भएको बताउनु भएको हो। अमेरिका र इजरायलले इरानको प्रगतिमा बाधा खड़ा गरेको समेत सर्वोच्च नेता खामेनीको भनाइ छ। घटनाको 2 सातापछि इरानी नेता खामेनीले पहिलो पटक सम्बोधन गर्नुभएको अल जजिराले जनाएको छ। अब खेल प्रसंग। नेपालका क्याण्डिडेट मास्टर कृष्ण थापाले ओमानमा जारी एसियन एमेच्योर चेस च्याम्पियनशीपमा अपराजित यात्रा कायम राखेका छन्। 5 चरणको समाप्तिमा 4.5 अंक जोड्दै थापाले आफ्नो लय प्रदर्शन गरिरहेका छन्। डिफेन्डिङ च्याम्पियन समेत रहेका थापाले 4औं चरणमा आफूभन्दा कम वरियताका भारतीय मधुसूदन केआरसँग बराबरीमा रोकिए। 5औं चरणमा दोस्रो वरियताका लेबनानी खेलाड़ी मासरानी महमुदलाई थापाले पराजित गरेका हुन्। 9 चरणसम्म चल्ने च्याम्पियनशीपमा बाँकी 4 खेलमा समेत अनुकूल नतिजा निकालेर नेपाल र नेपालीलाई दशैंको उपहार दिन आतुर रहेको थापाले बताएका छन्। एसियाली 20 देशका 146 जना खेलाड़ीले प्रतिस्पर्धा गरिरहेको च्याम्पियनशीप विजया दशमीको दिन सकिनेछ। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। दशैंको 8औं दिन आज महाअष्टमी पर्व मनाइदै शक्ति पीठहरूमा दिनभरि भक्तजनको घुइँचो। कांग्रेसले आसन प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वारको मापदण्ड बनायो। स्थानीय तह निर्वाचनमा कुनै पनि पदमा उम्मेद्वार भएकाले टिकट नपाउने। आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि बुझाइएको समानुपातिक बन्द सूचीमा 29 जनाको नाम फिर्ता। आगामी चुनावमा प्रतिस्पर्धा नगर्ने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको घोषणा। रूसले कब्जा गरेको पूर्वी क्षेत्रको प्रमुख सहर रूसी सेनाबाट मुक्त गरेको युक्रेनको दावी। र दशैं लगत्तै राष्ट्रिय खेलकुद हुने भएपछि खेलाड़ीहरूले मन खोलेर चाड मनाउन पाएनन्। सांस्कृतिक पर्व कि व्यावसायिक पर्व मनाउने भन्ने दुविधा। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी रमेश र म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।